एक्सेलको कन्डिसनल फर्मेटिङ रिलेटेड प्रिभियस 2 भिडियोजमा हामीले डिफ्रेन्ट सिनारियोहरू चाहिँ एनालिसिस गरेर त्यसलाई कसरी हाइलाइट गर्ने भनेर चाहिँ हेरेको थियौँ। यो थर्ड एन्ड फाइनल भिडियोमा चाहिँ हामीले कन्डिसनल फर्मेटिङ युज गरेर जस्तो मल्टिपल कोलम्स छ र हामीसँग चाहिँ डिफ्रेन्ट कोलम्सको लजिक चाहिँ युज गरेर त्यसबाट चाहिँ फर्मुला क्रिएट गरिसके पछाडि यदि त्यो फर्मुला चाहिँ ट्रु छ भने, यदि त्यो फर्मुला चाहिँ फाइनली ट्रु भएर आउँछ भने चाहिँ त्यसको बेसिसमा हामीलाई त्यो इन्फर्मेसनलाई हाइलाइट गर्नुपर्ने छ भने चाहिँ त्यस्तो केसमा हामीले चाहिँ एउटा डाइरेक्ट कन्डिसनल फर्मेटिङ भन्दा पनि फर्मुला कन्डिसनल फर्मेटिङभित्र फर्मुला युज गरेर कसरी हाइलाइट गर्ने, कसरी फर्मेटिङ गर्ने भन्ने पार्ट चाहिँ हामी हेर्न गइरहेछौँ। लेट्स से फर इक्जाम्पल हामीसँग चाहिँ लेट्स से इम्प्लोइ वाइज सेल्सको टार्गेट कोलम र सेल्सको एक्चुअल सेल्स एचिभमेन्टको हामीसँग दुईवटा इन्फर्मेसन छ अरे होइन। सो त्यसमा चाहिँ अब हामीले यदि एक्चुअल सेल्स चाहिँ टार्गेट भन्दा ग्रेटर अर इक्वल छ भने चाहिँ, यदि हाम्रो सेल्स एचिभमेन्ट चाहिँ ग्रेटर अर इक्वल देन टार्गेट छ भने त्यसको मतलब इम्प्लोइले चाहिँ उसको त्यो महिनाको टार्गेट चाहिँ पुरा गरेको भनेर थाहा हुन्छ होइन। सो त्यस्तो केसमा चाहिँ हामीले सबै इम्प्लोइहरू जसको चाहिँ टार्गेट फुलफिल भएको छ उहाँहरूको चाहिँ सेल्स त्यो लाइनलाई चाहिँ हामीलाई हाइलाइट गर्नुपर्ने छ भने त्यो वाला पार्टमा चाहिँ हामीले फर्मुलाइज गर्छौँ। लाइक यो भ्यालु इज ग्रेटर देन यो भ्यालु भयो भने चाहिँ हामीले हाइलाइट गर्ने भन्ने पार्ट हुन्छ। एउटा त त्यो पार्ट भयो। अर्को पार्ट भनेको चाहिँ यो लेसनमा चाहिँ हामीले पुरै रोजलाई नै कसरी हाइलाइट गर्ने त, त्यो एउटा पर्टिकुलर कोलम जुन कोलममा चाहिँ हाम्रो सेल्सको डेटा छ त्यो इन्फर्मेसन एउटा सेललाई मात्रै हाइलाइट गर्नुभन्दा पनि मलाई चाहिँ ओभरअल सबै त्यो सेलको रोज नै हाइलाइट कसरी गर्ने भनेर त्यो ट्रिक्स पनि म तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ सेयर गर्नेछु। सपोज हामीसँग चाहिँ कोलम डीमा चाहिँ स्टाफको टार्गेट छ सेल्सको, त्यस पछाडि कोलम ईमा चाहिँ हामीसँग एक्चुअल सेल्स कति एचिभ भएको छ त्यो छ। अब मलाई चाहिँ नर्मली एक्चुअल सेल्स चाहिँ तपाईँको टार्गेट भन्दा ग्रेटर अर इक्वल छ भने चाहिँ टार्गेट मिट भएको भनेर हामीले डिसाइड गर्न सक्छौँ होइन। सो त्यो फर्मुलाको बेसिसमा चाहिँ हामीले कन्डिसनल फर्मेटिङ चाहिँ लेट्स चाहिँ कोलम ईमा चाहिँ जुन चाहिँ टार्गेट फुलफिल भएको छ त्यसको चाहिँ हाइलाइट गर्नु पऱ्यो भने तपाईँले हेर्नुभयो भने चाहिँ मैले कोलम ईमा सेलेक्ट गर्छु, त्यसपछि कन्डिसनल फर्मेटिङ गएर तपाईँले यहाँ तल हेर्नुभयो भने चाहिँ न्यू रुल गरे पनि हुन्छ, या तपाईँको चाहिँ जस्तो अब यो जुन टपमै गएर चाहिँ मोर रुल्समा गए पनि कुरा एउटै नै हो। जस्तो म अहिले चाहिँ यहाँबाट गएर यहाँ लास्टवाला अप्सन छ एउटा तपाईँको युज फर्मुला टु डिटरमाइन विच सेल्स टु फर्मेट भनिरहेको छ होइन। जस्तो यसमा क्लिक गरेँ मैले, यसमा क्लिक गरिसकेपछि चाहिँ अब मेरो फर्मुला चाहिँ के हुनु पऱ्यो भने यो ईको कोलम चाहिँ डीको कोलमको भ्याल्यु भन्दा चाहिँ इक्वल अर मोर हुनु पऱ्यो होइन। सो त्यसको लागि चाहिँ सपोज इक्वल टु मैले गर्छु, त्यस पछाडि मैले चाहिँ सबभन्दा फर्स्टमा चाहिँ डलर साइन युज गरेँ किनकि मलाई कोलम ई चाहिँ फिक्स गर्नुपर्ने छ। E1लाई सिलेक्ट गरेँ, त्यसपछि इज ग्रेटर अर इक्वल देन भनेर मैले यहाँ टाइप गरेँ होइन। त्यस पछाडि चाहिँ यो चाहिँ कुनभन्दा बढी या इक्वल हुनु पऱ्यो त्यो भन्दा D1 होइन त। सो डीलाई पनि हामीले फिक्स गर्नुपर्छ। सो D1 गऱ्यो भने चाहिँ तपाईँको के भने हाम्रो स्टार्टिङ चाहिँ केबाट हुने भयो भन्दा E1बाट सुरु गर्ने भयो, तर लास्टमा हामीले चाहिँ यो माथि चाहिँ मलाई कन्डिसनल फर्मेटिङ नचाहिने भएको भएर यसलाई मैले अहिले कन्डिसनल फर्मेटिङलाई हटाउने छु। सो अहिलेको लागि चाहिँ यति गरिसकेपछि जुन चाहिँ यो फर्मुलामा ट्रु हुन्छ, जुन ईको भ्यालु चाहिँ E1को भ्यालु चाहिँ D1को भ्यालुभन्दा बढी या इक्वल हुन्छ, त्यस्तो केसमा चाहिँ म त्यो सेल्समा चाहिँ ग्रिन हाइलाइट गर्न चाहन्छु, ग्रिन फिल गर्न चाहन्छु भने यसलाई ओके गरेर चाहिँ मैले जस्तो ओके गरेँ भने तपाईँको जुन स्टाफको चाहिँ टार्गेट फुलफिल भएको छ, टार्गेट एक्ज्याक्टली मिट भएको छ या त्योभन्दा बढी भएको छ, तपाईँको सबैको सेलहरू चाहिँ के भयो त हाइलाइट भयो होइन। सो यसरी चाहिँ हामीले त्यो कन्डिसनल फर्मेटिङभित्र चाहिँ हामीले फर्मुला युज गरेर पनि हामीले एउटा हाइलाइट गर्न सक्छौँ। सो अर्को पार्ट भनेको चाहिँ मैले तपाईँलाई के भनेको थिएँ भने अघिल्लो भिडियोहरूमा जस्तो अब यहाँ त अहिले कोलम मात्रै सिलेक्ट भइरहेछ, तर मलाई चाहिँ यो सबै रोज नै जुनमा फुलफिल भएको छ त्यसको चाहिँ मलाई यो होल रोको डेटामा नै हाइलाइट गर्नुपर्ने छ भने चाहिँ त्यो कसरी गर्न सकिन्छ त भनेर मैले त्यो एउटा पार्टमा तपाईँलाई अगाडि पनि मेन्सन गरेको थिएँ। सपोज यसलाई मैले अहिले क्लियर कन्डिसनल फर्मेटिङ गर्छु। सो ओभरअल सबै रोमा हामीले हाइलाइट गर्नको लागि चाहिँ हामीले फर्स्ट कोलमदेखि लिएर त्यो कोलमसम्म जति पनि डेटामा हामीले चाहिँ हाइलाइट गर्नुपर्ने हो त्यो सबैलाई फर्स्टमा हामीले सेलेक्ट गर्छौँ। त्यो सेलेक्ट गरिसके पछाडि अहिलेको जस्तै गरेर कन्डिसनल फर्मेटिङमा गएर हामी न्यू रुलमा जाने भयौँ। सो न्यू रुलमा गएर चाहिँ युज फर्मुला टु डिटरमाइन
विथ सेल्स टु फर्मेटमा हामीले क्लिक गऱ्यो भने चाहिँ हामीसँग फेरि त्यही फर्मुलाको बक्स छ होइन। सो सपोज अघि चाहिँ मैले टार्गेट मिट गरेको मैले हाइलाइट गरेको थिएँ। अब सपोज मलाई टार्गेट मिट नगरेकोहरूको चाहिँ रेडमा मलाई हाइलाइट गर्नु छ भनेदेखि मैले फर्मुला युज गर्ने भए इक्वल टु तपाईँको एक्चुअल सेल्स चाहिँ कहाँ छ त $E1 गरेँ, त्यसपछि इज लेस देन होइन, अहिले जुनको टार्गेट मिट भएको छैन उसको चाहिँ लेस देन हुने भयो। एक्चुअल सेल्स चाहिँ लेस देन टार्गेट भयो भने चाहिँ एचिभ नभएको हुने भयो भनेपछि तपाईँको $D1 गरेर चाहिँ तपाईँले यहाँनिर फर्मेटिङमा चाहिँ जस्तो मैले अब यसलाई चाहिँ यो अरेन्जमा चाहिँ हाइलाइट गर्न चाहेँ अरे सपोज जति पनि स्टाफले टार्गेट मिट गर्नु भएको छैन उहाँहरूको चाहिँ त्यो पुरै नेमदेखि लिएर त्यो पुरै रो नै अब के हुने भयो त हाइलाइट भयो। सो मैले ओके गरेँ भने चाहिँ के हुन्छ हेर्नुहोस् त, अघि तपाईँको के भएको थियो भने हाम्रो जुनको टार्गेट फुलफिल भएको थियो त्यसको यहाँ मात्रै ग्रिन भएको थियो, तर अहिले चाहिँ जसको टार्गेट फुलफिल भएको छैन, जसको चाहिँ टार्गेटभन्दा कम एक्चुअल सेल्स छ त्यसको चाहिँ सबै तपाईँको हाइलाइट भयो। अब यो फर्स्टमा चाहिँ हाम्रो तपाईँको रुल्स लागेको छ। सो यसलाई मैले यहाँबाट चाहिँ पहिला क्लियर गरिदिन्छु। यो यहाँबाट सिलेक्टेड क्लियर गरेँ भने चाहिँ हाम्रो हेडरमा चाहिँ त्यो लागेन। अब जति पनि तपाईँको लास्टमा चाहिँ यो डेटा चाहिँ बढ्दै जाँदाखेरि जति तपाईँले एड गरे पनि यो कोलमभरिमा नै तपाईँको यो टाइपको कन्डिसनल फर्मेटिङ चाहिँ हाम्रो एप्लाई हुने भयो। सो यो चाहिँ धेरै युजफुल हुन्छ किनभने तपाईँलाई एउटा कोलमलाई मात्रै हाइलाइट गर्ने भन्दा पनि कुनै एउटा कन्डिसन फुलफिल भएको छ भने चाहिँ ओभरअल सबै रोलाई नै सिलेक्ट गरेर चाहिँ हाइलाइट भयो भने अब मैले जस्तै यहाँ फिल्टर युज गरेर चाहिँ जस्तो अब अरेन्जको मात्रै कलर फिल्टर गर्ने हो भने चाहिँ जसको चाहिँ टार्गेट मिट भएको छैन उनीहरूको मात्रै मैले यसरी कलर फिल्टर गरेर सबैको डेटा चाहिँ मैले फिल्टर गर्न सक्ने भएँ। सो होपफुली तपाईँलाई यो कन्डिसनल फर्मेटिङको 3वटा भिडियो सिरिजले चाहिँ केही न केही हेल्प गर्यो होला। तपाईँले आफ्नो जुन प्रोजेक्टहरू छ एक्सेल रिलेटेड जुन पनि तपाईँको काम छ त्यसको लागि यसले केही न केही चाहिँ भ्यालु एडिसन गर्यो होला भनेर मैले विश्वास लिएको छु। सो फ्युचरमा अरू टपिक्सहरूको लागि पनि म भिडियोहरू कन्टिन्युली बनाउने नै छु। सो त्यतिखेरसम्मको लागि चाहिँ यदि तपाईँ मसँग फेसबुकमा जोडिनु भएको छ भने फेसबुकको ग्रुपमा जोइन हुनुहोला या मेरो पेजलाई लाइक गर्नुहोला। त्यस्तै युट्युबमा तपाईँ युट्युब मन पराउनुहुन्छ भने चाहिँ युट्युबको च्यानलमा तपाईँले सब्सक्राइब गर्नुहोला सो द्याट हामी कनेक्टेड हुन्छौँ र आफ्नो नलेजहरू चाहिँ सेयर गरेर अगाडि बढ्नेछौँ। ओके, बाई बाई।